सबैजनालाई नमस्ते आनेङ हाँसे हो मैले योभन्दा अगाडि हजुरहरूलाई चाहिँ सहत्तरवटा चाहिँ बेसिक मिनिङ चाहिँ राखिसकेको छु हजुरहरूले यदि त्यो भिडियो हेर्नुभएको छैन भने मुनि डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु त्यस लिङ्कमा टच गरेर चाहिँ हजुरहरूले चाहिँ सजिलैसँग हेर्न सक्नुहुनेछ हजुरहरूले यदि तल भेटाउनु भएन भने मेरो च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ आजको लागि मैले चाहिँ सेभेन्टी वानदेखि हजुरहरूलाई चाहिँ बेसिक मिनिङ चाहिँ एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ राखिरहेको छु ध्यान दिएर हेर्नु होला म चाहिँ भिडियो सुरु गरेँ यहाँ एकात्तर नम्बरमा देख्न सक्नुहुनेछ सान भनेको छ सान भनेको पहाड सान भनेको पहाड त्यस्तै साम भनेको छ साम भनेको तिन साम भनेको तिन त्यस्तै सेउ भनेको छ सेउ भनेको झिँगे माछा सेउ भनेको झिँगे माछा त्यस्तै सोरी भनेको छ सोरी भनेको आवाज सोरी भनेको आवाज त्यस्तै सोरीका नादा भनेको छ आवाज निस्कनु सोरीका नादा भनेको छ आवाज निस्कनु त्यस्तै अर्को रहेको छ सोनसुगण भनेको छ सोनसुगण भनेको चाहिँ रुमाल है सोनसुगण भनेको चाहिँ रुमाल रहेको छ सुअप भनेको छ सुअप भनेको कक्षा है सुअप भनेको कक्षा त्यस्तै अर्को रहेको छ सुयोइल भनेको छ सुयोइल भनेको बुधबार सुयोइल भनेको बुधबार त्यस्तै अर्को रहेको छ सुत्कारक भनेको छ सुत्कारक भनेको चम्चा है सुत्कारक भनेको चाहिँ चम्चा त्यस्तै अर्को रहेको छ शिक्षा भनेको छ शिक्षा भनेको खाना शिक्षा भनेको खाना म त्यस्तै अर्कोमा गएँ अब हेर्नुहोस् माथि एक्कासी नम्बरमा यहाँ भनेको छ सिप्ता भनेको छ सिप्ता भनेको चाहनु अथवा मन लाग्नु सिप्ता भनेको चाहनु अथवा मन लाग्नु त्यस्तै छा सादा भनेको छ सादा भनेको चाहिँ सस्तो हुनु सादा भनेको सस्तो हुनु सुधा भनेको छ सुधा भनेको लेख्नु अथवा प्रयोग गर्नु अथवा तितो हुनु सुधा भनेको चाहिँ लेख्नु पनि हुन्छ प्रयोग गर्नु पनि हुन्छ अनि तितो हुनु पनि हुन्छ है सुधा भनेको लेख्नु प्रयोग गर्नु तितो हुनु त्यस्तै अर्को रहेको छ सुखी भनेको छ सुखी भनेको इस्की सुखी भनेको इस्की त्यस्तै आगी भनेको छ आगी भनेको बच्चा आगी भनेको बच्चा त्यस्तै अर्को रहेको छ आबजी भनेको छ आबजी भनेको बुवा आबजी भनेको बुवा त्यस्तै अर्को रहेको छ आजसी भनेको छ आजसी भनेको चाहिँ काका आजसी भनेको काका त्यस्तै आछिम भनेको छ आछिम भनेको बिहाना आछिम भनेको बिहाना त्यस्तै आफुदा भनेको छ आफुदा भनेको चाहिँ बिरामी हुनु अथवा दुख्नु आफुदा भनेको चाहिँ बिरामी हुनु अथवा दुख्नु त्यस्तै अर्को रहेको छ आन्ता भनेको छ आन्ता भनेको बस्नु आन्ता भनेको बस्नु म अर्कोमा गएँ एकानब्बे नम्बरमा हेर्नुहोस् आल भनेको छ आल भनेको अन्डा ट्याब्लेट आल भनेको अन्डा अथवा ट्याब्लेट है आल भनेको अन्डा अथवा ट्याब्लेट यो चाहिँ गणना गर्दाखेरि प्रयोग गरिन्छ है आल भनेको चाहिँ अन्डा अथवा साना औषधिहरू ट्याब्लेटहरू हुन्छ चा, तीलाई चाहिँ गणना गर्दाखेरि चाहिँ आलको प्रयोग गरिन्छ त्यस्तै अर्को रहेको छ आम भनेको छ आम भनेको चाहिँ क्यान्सर आम भनेको क्यान्सर रोग है आम भनेको क्यान्सर रोग त्यस्तै अर्को रहेको छ खामेरा भनेको छ खामेरा भनेको क्यामेरा है खामेरा भनेको क्यामेरा त्यस्तै अर्को रहेको छ आँप भनेको छ आँप भनेको चाहिँ प्रेसर अथवा दबाब आँप भनेको चाहिँ प्रेसर अथवा दबाब त्यस्तै अर्को आँप रहेको छ यो भनेको चाहिँ अगाडि आँप भनेको अगाडि त्यस्तै अर्को रहेको छ अके भनेको छ अके भनेको काँध अके भनेको काँध त्यस्तै अर्को रहेको छ ओम्गिदा भनेको छ ओम्गिदा भनेको सार्नु ओम्गिदा भनेको सार्नु त्यस्तै ओत भनेको छ ओत भनेको कपडा ओत भनेको कपडा त्यस्तै अर्को रहेको छ उमाक भनेको छ उमाक भनेको सङ्गीत उमाक भनेको चाहिँ सङ्गीत त्यस्तै इरुम भनेको छ इरुम भनेको नाम इरुम भनेको नाम है म अर्कोमा गएँ एक सय एक नम्बरमा हेर्नुहोस् इल भनेको छ इल भनेको एक पनि हुन्छ काम पनि हुन्छ र दिन पनि हुन्छ है इल भनेको एक पनि हुन्छ काम पनि हुन्छ दिन पनि हुन्छ त्यस्तै अर्को हेर्नुहोस् इक्ता भनेको छ इक्ता भनेको चाहिँ पढ्नु इक्ता भनेको पढ्नु त्यस्तै अर्को रहेको छ इप भनेको छ इप भनेको चाहिँ मुख इप भनेको मुख त्यस्तै इत्ता भनेको छ इत्ता भनेको हुनु इत्ता भनेको हुनु त्यस्तै अर्को रहेको छ इप भनेको छ इप भनेको चाहिँ पात है इप भनेको पात त्यस्तै अर्को रहेको छ छादा भनेको छ छादा भनेको सुत्नु छादा भनेको सुत्नु त्यस्तै अर्को रहेको छ छतकारक भनेको छ छतकारक भनेको चपिस्टिक छतकारक भनेको चपिस्टिक है त्यस्तै अर्को रहेको छ ओए हादा भनेको छ अलग गर्नु अथवा बाहेक गर्नु छे हादा भनेको अलग गर्नु अथवा बाहेक गर्नु छे हादा अलग गर्नु बाहेक गर्नु छिउगे भनेको छ छिउगे भनेको इलेजर छिउगे भनेको इलेजर है छिउगे भनेको इलेजर त्यस्तै अर्को रहेको छ छिप भनेको छ छिप भनेको चाहिँ घर छिप भनेको चाहिँ घर त्यस्तै म अर्कोमा गएँ एघार नम्बरमा हेर्नुहोस् चादा भनेको छ चादा भनेको नुनिलो हुनु चादा भनेको नुनिलो हुनु है धेरै चर्को हुनु चादा भनेको चाहिँ नुनिलो अथवा धेरै नुन लागेको अथवा चर्को त्यस्तै एक सय बाह्रमा चिगे भनेको छ चिगे भनेको ग्रेभी अथवा बाक्लो झोल चिगे भनेको चाहिँ ग्रेभी अथवा बाक्लो झोल अथवा सुप भनेर पनि भन्न सक्नुहुन्छ त्यस्तै अर्को रहेको छ चिक्ता भनेको छ चिक्ता भनेको खिच्नु चिक्ता भनेको खिच्नु है यो चाहिँ फोटोहरू खिच्दाखेरि चाहिँ प्रयोग गरिन्छ है छादा भनेको छ छादा भनेको भरि हुनु चिसो हुनु लगाउनु छादा भनेको चाहिँ भरि हुनु चिसो हुनु अनि लगाउनु त्यस्तै छेक भनेको छ छेक भनेको किताब छेक भनेको किताब त्यस्तै छिमा भनेको छ छिमा भनेको स्कर्ट छिमा भनेको स्कर्ट खुदा भनेको छ खुदा भनेको ठुलो हुनु खुदा भनेको ठुलो हुनु त्यस्तै खो भनेको छ खो भनेको नाक खो भनेको नाक त्यस्तै थादा भनेको छ थादा भनेको चढ्नु थादा भनेको चढ्नु त्यस्तै अर्को रहेको छ त्यस्तै अर्को रहेको था छ थाजो भनेको छ थाजो भनेको अस्ट्रिज थाजो भनेको अस्ट्रिज है म अर्कोमा गएँ एक सय एक्काइस नम्बरमा हेर्नुहोस् फेन्जी भनेको छ फेन्जी भनेको चिठी फेन्जी भनेको चिठी फोदो भनेको छ फोदो भनेको अङ्गुर फोदो भनेको अङ्गुर त्यस्तै अर्को रहेको छ फियानो भनेको छ फियानो भनेको पियानो फियानो भनेको पियानो त्यस्तै अर्को रहेको छ हानगाङ भनेको छ हानगाङ भनेको हान नदी हानगाङ भनेको चाहिँ हान नदी है कोरियाको नदीको नाम हो यो चाहिँ त्यस्तै अर्को रहेको छ हाराबजी भनेको छ हाराबजी भनेको हजुरबुवा हाराबजी भनेको हजुरबुवा त्यस्तै हरि भनेको छ हरि भनेको कम्मर हरि भनेको कम्मर त्यस्तै अर्को रहेको छ होसु भनेको छ होसु भनेको ताल होसु भनेको ताल त्यस्तै अर्को रहेको छ छाङमुन भनेको छ छाङमुन भनेको झ्याल छाङमुन भनेको झ्याल है मुन भनेको ढोका हुन्छ छाङमुन भनेको चाहिँ झ्याल त्यस्तै अर्को रहेको छ फुत भनेको छ फुत भनेको ब्रस अथवा राइटिङ टुल्स है फुत भनेको चाहिँ ब्रस राइटिङ टुल त्यस्तै अर्को रह हेर्नुहोस् याङ भनेको छ याङ भनेको भेडा अथवा क्वान्टिटी याङ भनेको भेडा अथवा क्वान्टिटी याङ भनेको भेडा क्वान्टिटी साथीहरू आजको लागि पनि मैले बेसिक मिनिङ यति नै राखेँ मैले चाहिँ आज सहत्तरदेखि एक सय तिस नम्बरसम्म हजुरहरूलाई चाहिँ बेसिक मिनिङ राखेको छु एकदमै मोस्टभन्दा मोस्ट इम्पोर्टेन्ट मिनिङहरू रहेका छन् यी मिनिङ चाहिँ हजुरहरूले चाहिँ बेसिक पढ्दाखेरि चाहिँ यी मिनिङ जान्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ ग्रामर सिक्दाखेरि त्यसपछि पछि गएर हजुरहरूले चाहिँ लेसनहरू पढ्दाखेरि एकदम हजुरहरूलाई चाहिँ हेल्पफुल हुनेछ Basic चाई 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 बेसिक मिनिङ चाहिँ एकदम राम्रोसँग जान्नु होला जान्नुहोला गर्नु होला पछि चाहिँ एकदम हजुरहरूलाई चाहिँ सजिलो हुन्छ यस्तै खालका अरू बेसिक मिनिङहरू पनि चाहिन्छ भने हजुरहरूले चाहिँ मुनि कमेन्टमा आएर चाहिँ हजुरहरूले चाहिँ लेख्न सक्नुहुनेछ म हजुरहरूलाई चाहिँ फेरि पनि यस्तै बेसिक मिनिङ चाहिँ राख्नेछु त्यस्तै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला यदि च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने चाहिँ मैले भिडियो चाहिँ राख्न बित्तिकै हजुरहरूले चाहिँ सुरुमै हेर्न सक्नुहुनेछ त्यही भएको कारणले चाहिँ च्यानललाई सब्सक्राइब गरेर होला आजको लागि भने भिडियो यति नै फेरि अर्को नयाँ भिडियोमा चाहिँ भेटौँला खाम्छ आम्निँदा